नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु Samsung Galaxy A22 4G को बारेमा। Samsung Galaxy A22 5G लाई चाहिँ रिब्रान्ड गरेर Samsung Galaxy A42 5G नामले लन्च हुने चाहिँ कन्फर्म भइसकेको छ। आजको भिडियोमा चाहिँ Samsung Galaxy A22 4G को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्ने छ र के कति प्राइसमा चाहिँ देख्न मिल्ने छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि त्यो भन्दा पहिला आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Samsung Galaxy A22 4G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.4 इन्चको HD प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ इन्फिनिटी भी डिजाइनका साथ। 90 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न मिल्ने छ भने कोर्निङ गोरिल्ला ग्लासलाई लिएर भने अहिले कुनै कन्फर्म चाहिँ भएको छैन। जहाँसम्म मलाई लाग्छ कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्ने छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्ने छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ हामीले फुल HD प्लस रेजुलेसन भएका डिस्प्लेहरू पाउँछौँ भनेपछि यहाँ चाहिँ HD प्लस वाला मात्रै देख्न मिल्छ। त्यसकारणले चाहिँ यसलाई डिसेन्ट चाहिँ मान्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ, One UI Core 3.1 का साथ। Samsungको UI हरुमा चाहिँ हामीले हल्का फुल्का एड ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर त्यसलाई हजुरहरूले मजाले चाहिँ कस्टमाइज चाहिँ गर्न सक्नुहुनेछ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Helio G80 चिपसेट प्रोसेसर देख्न मिल्नेछ। गेमिङका लागि राम्रै रहेको छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्छ। यसमा हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्छ। हाइपर कुलिङ टेक्नोलोजीको पनि युज गरेको छ, त्यसको कारणले चाहिँ हिटिङ प्रब्लम पनि हामीले एकदमै कम देख्न मिल्नेछ। ओभरअलमा प्रोसेसरको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइस सेगमेन्टको चाहिँ राम्रै मान्न सकिन्छ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा 4 वटा क्यामेरा चाहिँ देख्न मिल्छ। जो यसको मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको देख्न मिल्छ जो प्राइमेरी सेन्सर। सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने जो यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 13 मेगापिक्सलको देख्न सकिन्छ। OIS को फिचरहरू देख्न मिल्छ जो एकदमै कमालको कुरा पनि हो। र अरु फिचरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5mm को हेडफोन ज्याक पनि देख्न मिल्छ। अरु सानातिना फिचर र सेन्सरहरू मजाले देख्न मिल्छ। गाइरोस्कोप भयो, प्रोक्सिमिटी सेन्सरहरू भयो, सबै हामीले देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ। 15 वाटको चार्जर, USB टाइप C पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि हामीले एकदमै दामी देख्न सकिन्छ। हजुरहरूलाई अब Samsung कम्पनीका अरु स्मार्टफोनहरूलाई हेर्ने हो भने त 7000 mAh का ब्याट्री पनि आइसकेका छन्। त्यो भएको कारणले चाहिँ अलिकति कम चाहिँ मान्न सकिन्छ, तर पनि जुन प्राइस सेगमेन्टमा यो लन्च हुने तयारी गरिरहेको छ त्यो प्राइस सेगमेन्टलाई हेर्ने हो भने चाहिँ ब्याट्री ब्याकअप हामीले राम्रै मान्न सकिन्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले 3 वटा भेरिएन्टमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ, जो 4GB प्लस 64GB, 4GB प्लस 128GB र 6GB प्लस 128GB का साथ चाहिँ देख्न मिल्ने छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने अहिले कुनै अफिसियल अपडेट भने आएको छैन प्राइसिङलाई लिएर, तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट रहेको छ 4GB प्लस 64GB वाला चाहिँ 22-23 हजार को बीचमा देख्न मिल्ने छ। र 4GB प्लस 128GB को भने 24-25 हजार र जो 6GB प्लस 128GB को भने 26-27 हजार को बीचमा चाहिँ देख्न मिल्ने छ। सो गाइज, यही थियो Samsung Galaxy A22 4G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यही प्राइसमा नै हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै दामी मान्न सकिन्छ। फिचर स्पेसिफिकेसन एकदमै बबाल नै मान्न सकिन्छ। गेमिङका लागि पनि एकदमै कमालको स्मार्टफोन रहेको छ। सो हजुरहरू भने कति एक्साइटेड हुनुहुन्छ Samsung Galaxy A22 4G लाई लिएर त्यो भने कमेन्ट गर्नु होला। यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।